दिदी एउटा कुरा हजुरसित भन्नु मन लाग्यो तर भनौँ कि नभनौँ भनेर मन डराइरहेको गाउँघरमा एउटा हल्ला छ क्या त्यो कुरा साँचो हो कि झुटो हो मैले विश्वासै गर्न सकेको छु किन मनमा माया हुँदा हुँदै पन्छिन खोज्छस् टेके सक्सेस भनी भगाएर लैजा किन आफै भाग्छस् सुन केटा तिमीहरूले मासु चाहिँ मजाले खा खाना त खाउँ कुन चाहिँ खाउँ होला खाना खुरखुर जुन खाए पनि हाम्रो दाइले हाम्रो लागि पार्टी दिनुभयो नि त यस्तो पार्टी त सधैँ दिनु ल अब भात त पोख्यो जब त्यो माडको के आस भने जस्तै ए बाबु कुन चाहिँ मेरो कुखुरा लगेर चोरेर भक्काभक हसुरी सक्यो होला मैले पिर गरेर के गर्नु तिमीले ठिक भन्यौ छोरी हिजो बाबुआमाको मृत्यु हुँदाखेरि सहरबाट बस चढे छोराछोरी आउँछन् है भन्ने हाम्रो समाज हेर त आज त विदेशबाट प्लेन चढे रे भन्ने सम्ममा पुग्यो यस्तै छ हाम्रो समाज खै कहिले उँभो लाग्ने हो मलाई त यो चिल डाकाले गरेर कुद्नु परेको मैले गरिने मैले के गरेँ मलाई यो दुईटाले उडाइरह होइन चिल पारामा ओए झुटो बोल्छस् मलाई कसले कुदायो अब त्यो ढाडे बिरालोले गरेर हेरे जसरी हेरेसी कुद्नु परेन अझ झुट बोल्छौ तिमीहरूलाई यतिले पुगेन जस्तो छ अब हेरौँ मलाई बचाउने यहाँ को आउँदो रहेछ म यहाँ छु